पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै वै शरणमहं प्रपद्ये। विचार चन्द्रोदय। आज 11औं पाठ। विचार चन्द्रोदयको 11औं पाठ, जसमा चाहिँ हामीले स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीरका सम्बन्धमा विचार गर्ने क्रममा स्थूल शरीर र सूक्ष्म शरीरका सम्बन्धमा विचार पूर्ण गरियो। अब कारण शरीरका सम्बन्धमा विचार गरिन्छ। कारण शरीरको पनि म द्रष्टा हुँ, साक्षी हुँ। जस्ता प्रकारले स्थूल शरीरको म साक्षी हुँ, त्यस्तै प्रकारले सूक्ष्म शरीरको पनि म साक्षी हुँ। जस्ता प्रकारले स्थूल र सूक्ष्म शरीरको म साक्षी र द्रष्टा हुँ, त्यस्तै प्रकारले म कारण शरीरको पनि साक्षी एवं द्रष्टा हुँ। यस्ता प्रकारले अनुभव गर्नु पर्दछ। अब यहाँ कारण शरीर क्या हो? कारण शरीर के हो? कारण देह के हो? केलाई कारण शरीर भनिन्छ भन्दै यहाँनिर बताइन्छ। सुषुप्ति अवस्थाबाट उठेका व्यक्तिले मैले केही पनि थाहा पाइनँ भनेर यस्तो प्रकारले अज्ञानको अनुभव व्यक्त गर्दछ। मैले केही थाहा पाइनँ, केही जानिनँ भनेर यस्तो प्रकारले अज्ञानको अनुभव व्यक्त गर्दछ। सो अज्ञान नै कारण शरीर हो। आज मैले केही पनि थाहा पाइनँ, मस्त निदान छु, केही जानिनँ, केही थाहा पाइनँ भनेर यस्ता प्रकारले अनुभव व्यक्त गर्दछ। त्यो नजानेको पनि जान्दैछ, त्यो नजानेको अज्ञानको पनि साक्षी छ, द्रष्टा हो। त्यस कारणले गर्दाखेरि सुषुप्ति अवस्था विषय जो चाहिँ अज्ञान हो, त्यो अज्ञान नै कारण शरीर हो। अब जाग्रत अवस्थामा पनि यस्तै प्रकारले म ब्रह्म तत्त्वलाई जान्दिनँ भन्दैछ। सुषुप्ति अवस्थामा उसले भन्यो म जान्दिनँ, केही पनि थाहा पाइनँ भनेर उसले आफूलाई पनि जानेन। सोही प्रकारले जाग्रत अवस्थामा उसले भन्छ म ब्रह्म तत्त्वलाई जान्दिनँ, ब्रह्म तत्त्वलाई जानिनँ, मैले ईश्वर तत्त्वलाई म जान्दिनँ, ब्रह्म स्वरूपलाई जान्दिनँ भनेर यस्तो प्रकारले अज्ञान रूप अनुभव व्यक्त गर्दछ। सो अज्ञान रूप अनुभव नै कारण शरीर हो। अब आफ्नै स्वरूपका विषयमा आफैलाई जानकारी छैन, आफैलाई अनुभव छैन कि म को हुँ, कस्तो हुँ भनेर केही थाहा छैन। संसारका सबै विषयको जानकारी राख्छ, सबै विषयलाई जान्न चाहन्छ, पढ्न चाहन्छ, सिक्दछ, ट्रेनिङ गर्दछ, प्र्याक्टिस गर्दछ, इम्प्लिमेन्ट गर्दछ, तर स्वयं आफ्ना विषयमा खबर केही पनि छैन। म को हुँ, मेरो स्वरूप के हो, कस्तो हो भन्ने सम्बन्धमा केही पनि जानकारी छैन, कुनै प्रकारको अनुभव छैन। सबै विषयलाई जानेर पनि के लाभ? जब स्वयंलाई जानिएन भनेदेखि अन्य विषयलाई जानेर त कुनै प्रकारको लाभ हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ कि यो म जान्दिनँ भनेर जुन अज्ञान रूप अनुभव व्यक्त गरिन्छ, यो अज्ञान नै के हो त भन्दा कारण शरीर हो। सुषुप्तिमा मस्त सुतेको हुन्छ व्यक्ति, सुषुप्तिबाट बिउजिन्छ, उठ्छ, निन्द्राबाट बिउजिन्छ, बिउजेपछि भन्छ मैले त केही थाहा पाइने छु, जान्दै जानेन भन्छ। त्यहाँ ज्ञानको अनुभव छैन, त्यहाँ अज्ञानको अनुभव छ। त्यो ज्ञानको अनुभव छैन, त्यहाँ अज्ञानको अनुभव छ, अज्ञानको अनुभव। त्यो अज्ञान सुषुप्ति कालमा अनुभव गरेको अज्ञानको स्मृति पनि छ। सुषुप्ति कालमा अज्ञानको अनुभव छ, सुषुप्ति कालमा अज्ञान छ, त्यो अज्ञानको अनुभव भयो। त्यो अज्ञानका अनुभवको स्मृति पनि छ। मैले यस्तो अनुभव गरेको थिएँ भन्ने जुन अनुभव स्मृति हुन्छ, म फल्ना ठाउँमा गएको थिएँ, धेरै लामो यात्रा गरेर
सो यात्रामा जाँदा बहुत थाकेपछि गएर निदाएपछि मैले केही थाहा पाइनँ, त्यस्तो मिठो निन्द्रा मलाई आजसम्म लागेको छैन भनेर यस्तो प्रकारले मानिसहरूले व्यक्त गर्दछन्, अनुभव व्यक्त गर्दछन्। त्यो के को अनुभव हो त भन्दा अज्ञानका स्मृतिको अनुभव हो। त्यो प्रतिदिन मान्छेले उठ्ने बित्तिकै भन्छ मैले केही थाहा पाइनँ, केही चाल पाइनँ भनेर अज्ञानको अनुभव त व्यक्त गर्दैछ। त्यही विषयलाई कालान्तरमा गएर भविष्यमा गएर कुनै दिन अर्का साथी सङ्गीसँग व्यक्त गर्दछ, सो अनुभव सेयर गर्दछ, साझा गर्दछ कि मैले फल्ना दिन तपाईँकोमा आएर बास बसेको थिएँ, साह्रै मिठो निन्द्रा लागेको थियो, केही थाहा पाएको थिइनँ भनेर त्यो अज्ञानका अनुभवको स्मृति पनि साझा गर्दछ। यस्ता प्रकारले अज्ञानको पनि बडा जटिल प्रसङ्ग छ। अब यो स्मृतिको विषय सुसुप्ति कालको अज्ञान, जो अज्ञान छ नि, अज्ञान जटिल, अज्ञान अन्धकार, ये अज्ञान नै स्थूल देहको पनि कारण हो र सूक्ष्म शरीरको पनि कारण हो। स्थूल शरीर र सूक्ष्म शरीर दुवैको कारण यही अज्ञान हो। अज्ञानलाई नाश गर्ने बित्तिकै, अज्ञान नष्ट हुने बित्तिकै स्थूल शरीर र सूक्ष्म शरीर पनि अस्तित्वविहीन हुन्छन्, यिनीहरूको पनि अस्तित्व रहँदैन। अब स्थूल शरीर र सूक्ष्म शरीरको पनि अस्तित्व नरहेपछि कुनै प्रकारको दुःख कष्टको कारण पनि बीज पनि रहँदैन, किनभने अब मन हो सबै प्रकारका सुख र दुःखको आश्रय। अब त मन नै रहँदैन, अब मन सूक्ष्म शरीर अन्तर्गत पर्दछ, प्राण सूक्ष्म शरीर अन्तर्गत पर्दछ, इन्द्रियहरू सूक्ष्म शरीर अन्तर्गत पर्दछन्। अब यी सबै विलीन हुन्छन्, सबै अदृश्य हुन्छन्, अस्तित्वविहीन हुन्छन्। कारण शरीर नष्ट भएपछि, अज्ञान नष्ट भएपछि, त्यो अज्ञान नष्ट भएपछि अज्ञानका कार्य रूपले विद्यमान सूक्ष्म शरीर र स्थूल शरीर पनि नष्ट हुँदछन्। यस्ता प्रकारले कारण शरीर सहित स्थूल र सूक्ष्म पनि नष्ट भइसकेपछि दुःखको पनि आत्यन्तिक निवृत्ति हुन्छ त्यहाँ, र परमानन्द प्राप्ति रूप मोक्ष पनि सिद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि तत्त्वज्ञानबाट यो अज्ञानको निवृत्ति हुन्छ। यो अज्ञान कसरी नष्ट हुन्छ त, कारण शरीर कसरी नष्ट हुन्छ त भन्दा ब्रह्मज्ञानबाट, ब्रह्मज्ञानद्वारा, तत्त्वज्ञानद्वारा, तत्त्वज्ञान ब्रह्म तत्त्वको ज्ञानद्वारा नै अज्ञानको दाह हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई कारण देह भनेर भनिन्छ। दाह हुन्छ नि, दाह नष्ट हुन्छ, त्यस कारणले गर्दा यसलाई देह भनिएको। यो देहलाई नष्ट गर्नको लागि कारण देह, कारण शरीरलाई नष्ट गर्नको लागि ब्रह्म तत्त्व ज्ञानको आवश्यकता पर्दछ। ब्रह्म तत्त्वको ज्ञान बिना कारण शरीर नष्ट हुँदैन। कारण शरीर नष्ट नभइकन सूक्ष्म शरीर र स्थूल शरीरको अस्तित्व पनि रहिरहन्छ, र जहिलेसम्म सूक्ष्म शरीरको अस्तित्व रहिरहन्छ तहिलेसम्म जन्म मृत्युको चक्र पनि चलिरहन्छ। त्यस कारणले गर्दाखेरि यी दुवैको मूल अस्तित्व, मूल जड के हो त भन्दाखेरि कारण शरीर, र कारण शरीर हो अज्ञान, अविद्या, स्वरूपको अविद्या। आफ्ना स्वरूपको सम्बन्धमा जुन अज्ञान छ, जुन अविद्या छ, सोही कारण शरीर हो। त्यस कारणले गर्दाखेरि सो कारण शरीरलाई ब्रह्म तत्त्वको ज्ञानद्वारा, ब्रह्म विद्याद्वारा नष्ट गर्नुपर्दछ। अब यहाँनिर बताउनुहुन्छ, अब आफूले आफूलाई जान्दैन व्यक्तिले कारण शरीरद्वारा आवृत्त भएपछि जाग्रत अवस्थामा पनि भन्ने गर्दछ कि मैले जान्दिनँ, म ब्रह्म तत्त्वलाई जान्दिनँ, ब्रह्म तत्त्वको ज्ञान छैन, म तत्त्व ज्ञान छैन, मूर्ख छु भनेर यस्तो प्रकारको अनुभव व्यक्त गर्दछ। यस्तो प्रकारले स्वप्नको कारण पनि निन्द्रारूप अज्ञान नै हो। त्यस कारणले गर्दाखेरि स्वप्नको पनि जाग्रत अवस्थाको पनि कारण यो कारण शरीर नै हो, मूल कारण शरीर नै हो। र यो कारण शरीरलाई, कारण देहमा मेरो र यो म भनेर कसरी अनुभव हुँदैछ भन्ने सम्बन्धमा यहाँनिर जिज्ञासा व्यक्त गर्दाखेरि समाधान गर्नुहुन्छ। म जान्दछु, एउटा अनुभव छ व्यक्तिलाई, म जान्दछु एउटा अनुभव छ। अर्को अनुभव हुन्छ म जान्दिनँ। यो दुई प्रकारका अनुभव हुन्छन्।
एउटा अनुभव छ म जान्दछु, अर्को अनुभव छ म जान्दिनँ। अब यी दुवै प्रकारका अन्तःकरणका वृत्तिहरू हुने। यो जान्दछु भन्ने पनि अन्तःकरणको वृत्ति हो, जान्दिनँ भन्ने पनि अन्तःकरणकै वृत्ति हो। जान्दछु भन्ने वृत्ति पनि अन्तःकरणकै हो, जान्दिनँ भन्ने वृत्ति पनि अन्तःकरणकै हो। दुवै प्रकारका अन्तःकरणका वृत्तिहरू हुन्। अज्ञान जानकारी अथवा अबोधता। अब यो अज्ञान कस्तो छ त भन्दा जस्ता प्रकारले अग्निबाट उत्पन्न भएका धुवाले अग्निलाई नै ढाकिदिन्छ। धुवा कहाँबाट उत्पन्न हुन्छ त भन्दा अग्निबाट। त्यो धुवा अग्निबाट उत्पन्न भएर अग्निलाई नै ढाकिदिन्छ। त्यसै प्रकारले यो अज्ञान पनि ब्रह्मको आश्रयमा रहन्छ र ब्रह्मलाई नै ढाकिदिन्छ। जस्ता प्रकारले धुवाले अग्निको आश्रयमा रहेर अग्नि बिना धुवाको आश्रय हुँदैन। जहाँ जहाँ धुवा हुन्छ त्यहाँ अग्नि अवश्य हुन्छ, तर जुन अग्निबाट उत्पन्न भएको छ धुवा त्यही अग्निलाई ढाकिदिन्छ धुवाले। त्यसै प्रकारले यो अज्ञानको पनि आफ्नो अस्तित्व छैन, यो नष्ट हुन्छ। आफ्नो अस्तित्वै छैन, यो ब्रह्मका आश्रयमा छ, ब्रह्मकै आत्माकै आश्रयमा आश्रित छ यो। तर ब्रह्म तत्त्व आत्मतत्त्वकै आश्रयमा रहेर आत्मतत्त्वलाई नै आवरण गरिरहेछ, यसले ढाकिरहेछ। यस्तो प्रकारको छ अज्ञान। र यो प्रकारले यहाँनिर बताइँदैछ यो अज्ञानकै कारणले गर्दाखेरि स्थूल र सूक्ष्म शरीरको अस्तित्व छ। अब अन्तःकरणका वृत्ति दुई प्रकारका छन्। एउटा म जान्दछु भन्ने वृत्ति, अर्को जान्दिनँ भन्ने वृत्ति। दुई प्रकारका वृत्ति छन्। अब हो चाहिँ ज्ञात र अज्ञात वस्तुको विषय स्वरूप हो। अब यो ज्ञात र अज्ञात दुवै वस्तुलाई सहित, दुवै वस्तुको सहित म जान्दछु। अब आत्मतत्त्वलाई दुवैको ज्ञान छ नि त, साक्षी हो आत्मतत्त्व दुवैको। त्यो जान्दछु भन्ने वृत्तिको पनि साक्षी हो आत्मतत्त्व, जान्दिनँ भन्ने वृत्तिको पनि साक्षी हो। आत्मतत्त्व यो अन्तःकरणका दुवै वृत्तिको साक्षी हो। म जान्दछु भन्ने वृत्तिको पनि आत्मतत्त्व साक्षी हो। म जान्दिनँ भन्ने जो वृत्ति छ अन्तःकरणको त्यसको पनि साक्षी हो आत्मतत्त्व। त्यस कारणले गर्दा यी दुवैदेखि भिन्न आत्मतत्त्वको अनुभूति गर्नुपर्दछ। जान्दछु भन्ने वृत्ति र जान्दिनँ भन्ने वृत्ति दुवैको साक्षीका रूपमा आत्मतत्त्वको अनुभूति गर्नुपर्दछ। यस्तो प्रकारले यहाँनिर बताइएको छ। यो कारण शरीर म होइन र मेरो यो कारण शरीर होइन। यो कारण शरीरसँग आत्माको कुनै प्रकारको सम्बन्ध छैन। सबै अज्ञानका कारणले गर्दाखेरि यो सबै प्रतीति भइरहेको छ। यो अज्ञान के हो? कारण शरीर। यो कारण शरीरका साथमा मेरो सम्बन्ध छैन, आत्माको सम्बन्ध छैन। यहाँ म शब्दले आत्मतत्त्वलाई लिनु पर्दछ। यहाँ जहाँनिर म शब्दको प्रयोग गरिएको छ त्यो म शब्दबाट विशुद्ध आत्मतत्त्वलाई स्वीकार गर्नुपर्दछ, विशुद्ध आत्मतत्त्वलाई जान्नु पर्दछ, कार्यकरण सङ्घातलाई होइन। यहाँनिर प्रयुक्त म शब्दबाट विशुद्ध आत्मतत्त्वको अनुभव गर्नुपर्दछ। र यहाँ आत्मतत्त्वका रूपले स्वरूपका कारणले गर्दाखेरि स्वरूपेण स्थित भइसकेपछि स्वरूपका दृष्टिले विचार गर्दाखेरि यो कारण शरीर सहित यसका दुवै वृत्ति पनि म होइन र यो कारण शरीर मेरो होइन, यस्ता प्रकारले अनुभव गर्नुपर्दछ। यो के हो त भन्दा अज्ञान हो। यो स्वरूपको अज्ञान हो कारण शरीर। स्वरूपको अज्ञानदेखि अतिरिक्त कारण शरीरको कुनै प्रकारको अस्तित्व छैन। विद्याद्वारा नष्ट हुन्छ यो अविद्या स्वरूप हो। अविद्या स्वरूप कारण शरीर विद्याद्वारा नष्ट हुन्छ। जहिलेसम्म विद्याद्वारा अविद्या रूपी कारण शरीर नष्ट हुँदैन तहिलेसम्म यो जन्म मृत्युको चक्र पनि चलिरहन्छ। सूक्ष्म शरीर पनि रहिरहन्छ, स्थूल शरीर पनि रहिरहन्छ, दुःख कष्ट पनि रहिरहन्छन्, शुभाशुभ संस्कार पनि रहिरहन्छ, प्रारब्ध कर्म सञ्चित कर्महरू पनि चलिरहन्छन् यिनीहरू। र
तर जति बेला अविद्यालाई विद्याद्वारा नाश गरिन्छ, ब्रह्म विद्याद्वारा अविद्यालाई नाश गरिन्छ, त्यति बेला ती सबै प्रकारका दुःखहरूको आत्यन्तिक निवृत्ति हुन्छ। किन त भन्दा त्यो अज्ञान भनेको कारण हो। कारण शरीरै नष्ट भएपछि त्यसको कार्य रूपले विद्यमान सूक्ष्म शरीर र स्थूल शरीर पनि नष्ट हुँदछन्, तिनीहरू पनि अस्तित्वविहीन हुँदछन्। अब सूक्ष्म शरीर र स्थूल शरीर पनि रहेनन्, कारण शरीर पनि रहेन। ब्रह्म तत्त्वमै स्थित भयो, ब्रह्म स्वरूपमा प्रतिष्ठित भयो भने मुक्त भयो। पहिलेदेखि मुक्तै थियो, तर अविद्याका कारणले गर्दाखेरि त्यो अज्ञान रूपी कारण शरीरका माध्यमले गर्दाखेरि बन्धनको प्रतीति भएको थियो। तर अविद्या रूपी जो अज्ञान रूपी कारण शरीर ब्रह्म विद्याद्वारा नष्ट हुन्छ, त्यति बेला आफ्नो स्वरूप यथावत रूपमा प्रतिष्ठित हुन्छ, आफ्नो स्वरूपमा प्रतिष्ठित हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो स्वरूप के हो त भन्दाखेरि यो अज्ञान रूपी कारण शरीरको पनि द्रष्टा हो र अज्ञान रूपी कारण शरीर सम्बन्धी स्थूल सूक्ष्म तथा एक छ दुईटा वृत्ति जान्दछु जान्दिनँ भन्ने वृत्तिहरूको पनि साक्षी तत्त्व हो, आत्मा तत्त्व। यो दुवै सबैको द्रष्टा हो, सबैदेखि भिन्न हो, सबैको द्रष्टा सबैको साक्षी हो। यस्ता प्रकारले आत्मा तत्त्वको अनुभूति गरेपछि त्यो अविद्या रूपी जो कारण दिएको छ त्यो नष्ट हुन्छ। जस्तो प्रकारले प्रकाशद्वारा अन्धकार नष्ट हुन्छ, प्रकाशको उदय भइसकेपछि अन्धकारका अस्तित्व हुँदैन। त्यसै प्रकारले ब्रह्म विद्याको उदय भइसकेपछि कारण शरीर सहित यसका कार्य रूपले विद्यमान सूक्ष्म शरीर र स्थूल शरीरको पनि अस्तित्व रहँदैन। त्यस कारणले गर्दाखेरि अज्ञान रूपी कारण शरीरलाई नष्ट गर्नुपर्दछ ब्रह्म विद्याद्वारा। ब्रह्म विद्या प्राप्तिका लागि वेदान्तको श्रवण मनन निधिध्यासन गर्नुपर्दछ। अज्ञान नष्ट भएन, अज्ञान नष्ट भएन भनेर चिल्लाएर हुँदैन। त्यो अज्ञान के हो त्यो पनि जान्नु पर्दछ, आफ्नो स्वरूप के हो त्यसलाई पनि जान्नु पर्दछ। र यी सबै विषयलाई विश्लेषण गरेर विचारका कसौटीमा तौलेर विचार अनुसन्धानद्वारा अनुभव गरेपछि यथार्थ तत्त्वको साक्षात्कार हुन्छ। र यथार्थ तत्त्व के हो त भन्दाखेरि द्रष्टा आत्मतत्त्व हो, अरू सबै अयथार्थ हुन् उनीहरू। आत्मतत्त्व यथार्थ तत्त्व हो, वास्तविक तत्त्व हो, त्यो सबैको द्रष्टा हो, सबैको साक्षी स्वरूप हो। र हो त्यो साक्षी स्वरूप म स्वयं हुँ, म आत्मतत्त्व हुँ, विशुद्ध ब्रह्मस्वरूप हुँ, यी सबैको साक्षी हुँ। यी स्थूल सूक्ष्म कारण कुनैसँग मेरो सम्बन्ध छैन, यी मेरा होइनन्, यी सबै भौतिक हुन्। स्थूल र सूक्ष्म शरीर पनि भौतिक हुन्। स्थूल शरीर पाञ्चभौतिक पञ्चीकृत पञ्चमहाभूतबाट बनिएको, सूक्ष्म शरीर अपञ्चीकृत पञ्चमहाभूतबाट बनिएको, दुवै भौतिक भए। त्यसै प्रकारले कारण शरीर पनि के हो त भन्दाखेरि अज्ञान हो, अविद्या हो। त्यस कारणले गर्दाखेरि यो पनि म होइन, यी सबैको द्रष्टा सबैको साक्षी स्वरूप हुँ, म ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारले आत्मतत्त्वको अनुभूति गर्नुपर्दछ। यही जीवनको लक्ष्य हो। यही आत्मतत्त्वलाई यस्तो प्रकारले अनुभव गरियो भने जीवन कल्याण छ, गरिएन भने यचेद वेदी तत् सत्यमस्ति न चेदिहा वेदिन महते विनष्टे भूतेषु भूतेषु विचित्त धीरा प्रत्यस्मिन् लोकात् अमृता भवन्ति। यो तत्त्वलाई यसै जीवनमा मनुष्य चोलामा साक्षात्कार गरियो भनेदेखि महान उपलब्धि हुन्छ, जीवन कल्याण हुन्छ, मुक्त हुन्छ। तर यो जीवनमा यो आत्मतत्त्वको ब्रह्मतत्त्वको अनुभूति गरिएन, साक्षात्कार गरिएन भने महती विनष्टि, महान विनाश हुन्छ। त्योभन्दा ठुलो हानि केही पनि छैन। यी लौकिक हानि त केही पनि होइन, सामान्य हानि हुनेहरू। तर त्यो हानि चाहिँ सबैभन्दा ठुलो हानि हो, सबैभन्दा ठुलो विनाश हो। फेरि यस चाहिँ मनुष्यलाई प्राप्त हुन्छ हुँदैन के पत्तो। त्यस कारणले गर्दाखेरि यो सुनौलो मौका, यस्तो सुनौलो अवसरमा मनुष्य देह पाएका अवसरमा वेदान्तको श्रवण मनन निधिध्यासन गरेर ब्रह्म विद्याद्वारा विद्यालाई नष्ट गरेर आफ्नो स्वरूपको साक्षात्कार गरेर मुक्त हुनुपर्दछ। र आत्मतत्त्व यी सबैको द्रष्टा साक्षी स्वरूप हो मात्रै भन्ने अनुभव गर्नुपर्दछ भनेर यहाँनिर बताइयो। यस्तो प्रकारले कारण शरीरका सम्बन्धमा बताइयो। र यसैका साथमा आजको विषयलाई यहाँनिर
विराम गरिन्छ। अब अगाडि फेरि भोलिदेखि अन्य विषयहरू प्रारम्भ गरिन्छ। अगाडिका विषयहरू जस्तो पञ्चकोशहरू भयो इत्यादि सबै विषयहरू यसमा वर्णन गरेको छ। ती विषयहरूलाई प्रस्तुत गरिनेछ। हरि ओम तत्सत्।